मधेसी कोटाले त धेरै पदाधिकारी भनेपछि अहिले उठेको सवाल पनि त्यही हो। सिकेर उदय भइराख्नु भएको छ, कतिको असर पार्छ तपाईँको पार्टी? अब यस्तो छ, मुद्दाविहीन पार्टीको विषयमा मलाई कुरा पनि गर्नु छैन। अब चुनाव लड्ने योजना छ तपाईँको? त्यो पार्टीको कुरा हो, दियो भने समयको कुरा हो। पार्टीले पत्याएर दियो भने चुनाव लड्नु समयको कुरा हो। मुद्दै छैन, सिकेरको मुद्दै छैन। किन उदायो र किन अस्तायो त्यसको विषयमा किन तपाईँ हामी चर्चा गरिरहेका? अहिले सक्रिय छ नि प्रदेश 2 मा। त्यही त हो नि, तपाईलाई गाह्रो पर्न सक्रिय छ। तपाईलाई गाह्रो पर्न सक्छ नि प्रदेश नम्बर 2 मा। वैकल्पिक शक्तिको रूपमा उदाउन सक्छ नि। मैले भन्न चाहन्न, म नाम पनि लिन चाहन्न। अब आउँदो निर्वाचनमा चाहिँ जसपा कुन स्थानमा हुन्छ? नम्बर 1 मा। मधेसको मुद्दामा तपाईको पार्टीले उठाएको कुराहरुमा चाहिँ भित्री रूपमा नेकपाको नेताहरू अथवा भनौं न कांग्रेसको नेताहरूले भित्री रूपमा तपाईलाई समर्थन गर्नुहुन्छ? मधेसका नेताहरू हैन, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, रूपमा मात्र समर्थन उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरु कुन नैतिकता लिएर तपाई पार्टीमा बसिराख्नु भएको होला? नमस्कार दर्शक वृन्द, हेर्दै हुनुहुन्छ हिपहप टिभी एचडी र कार्यक्रम प्रस्तुता म वीरेन्द्र उपस्थित भएको छु। आज पनि विशेष कुराकानी हुनेछ। आज अतिथिको रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ जितेन्द्र यादव। उहाँ जसपाका युवा नेता हुनुहुन्छ, त्यसगरी प्रदेश नम्बर 2 को मुख्यमन्त्रीको प्रमुख स्वकीय सचिव तथा नेपाल बौद्धिक पेशाकर्मी महासंघको केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 2 को इन्चार्ज हुनुहुन्छ। आज हामी प्रदेश नम्बर 2 को तथा जसपा नेपालको चाहिँ गतिविधिको विषयमा पछिल्लो समय के कस्तो क्रियाकलापहरू भइरहेको छ यसैसँग केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। जितेन्द्र जी, यहाँलाई हिपहप टिभी एचडीमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। प्रदेश नम्बर 2 को पछिल्लो समयको गतिविधि कस्तो भइरहेको छ? सफल अथवा असफल कस्तो भइरहेको छ सरकार यहाँको नजरमा? प्रदेश नम्बर 2 सरकार आफैमा जनता, उत्पीडित जनताद्वारा निर्वाचित जनप्रतिनिधि भएको हुनाले र पार्टीलाई विश्वास गरेर सरकार बनाएको हुनाले जनताको हितमा र मधेस आन्दोलनबाट स्थापित पार्टीको नेतृत्वको सरकार भएको हुनाले जनताको हितमा अनवरत रूपमा प्रदेश नम्बर 2 सरकारले आफ्नो कार्यक्रिया अगाडि बढाइरहेका छ र यो सफलताको पनि एउटा उपज हो। किनभने प्रदेश नम्बर 2 सरकारले गर्दा धेरै प्रदेशहरू त्यसबाट सिक्ने र सिकाउने कुरा गतिविधिमा लागेको हुनाले प्रदेश नम्बर 2 सरकार अहिलेको लागि सफल मान्नुपर्छ भने तपाईहरुको नजरमा सफल? नजर भनेपछि जसले राज्य सञ्चालन गर्छ त्यसको नजरमा हो र जनताको नजरमा प्रदेश नम्बर 2 सरकार सफल हो भन्ने ठमाइ हो। यस्तो जितेन्द्र जी, तपाईहरु त अब अहिले सरकारमा हुनुहुन्छ, 2 नम्बर प्रदेशमा सरकार बनाउनु भएको छ। तपाईहरुको नजरमा त सफल हुन स्वाभाविक नै हो। जनताको नजरमा पनि सफल हुनु पर्यो नि सरकार, हैन? अब जनताको नजरमा सफल हुने कुरा भनेपछि भोलिको दिनमा चुनाव आउँछ। जनप्रतिनिधि हो, यदि सरकार सफल रहेन भने जनताले त्यो सरकारलाई हेरेर जनताले आफ्नो जनमत हाल्ने हो। तर अहिले जसरी अब पूर्व चाहिँ जनता समाजवादी पार्टी, जसरी समाजवादी पार्टी र राजपा पूर्वको मिलेर जुन चुनाव लडेको थियो, त्यो मिलेर चुनाव लड्दाखेरि जनतालाई एउटै अनुभूति के गराएको थियो भने आफ्नो शासन प्रशासन, आफ्नो प्रहरी, आफ्नो साधन स्रोत, आफ्नो सत्ता र संहितालाई संस्थागत गर्नको निमित्त हामीलाई तपाईहरु विश्वास गरेर भोट दिनुस्। त्यहाँ प्रदेश नम्बर 2 को सम्पूर्ण तमाम जनताले त्यो विश्वास गरेर सरकार बनाएको छ र त्यसैको आधारमा टेकेर आज म तपाईको मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई पनि भन्न चाहन्छु, संहिताको परिचयको लागि पनि प्रदेश नम्बर 2 सरकार अनवरत रूपमा आफ्नो कार्य गरिरहेछ र जनताको हितमा, जस्तो निजामती कर्मचारीको विषयमा लिएर अहिले प्रादेशिक लोकसभाको विषय, प्रादेशिक लोकसभालाई अब प्रदेश नम्बर 2 मा डाक्टर र इन्जिनियरहरूको जुन विज्ञापन जुन अहिले पहिलो प्र्याक्टिसमा जुन थायी रूपमा आइरहेछ त्यो पनि एउटा उपलब्धि हो। आफ्नो शासन कर्मचारी हुनुपर्ने भयो, त्यसपछि आफ्नो सत्ता सञ्चालनको लागि, आफ्नो शासन प्रशासन चलाउनको लागि तपाईको प्रहरी ऐनदेखि लिएर निजामती ऐनदेखि लिएर सबै सम्पूर्ण प्रक्रिया अगाडि बढाएको छ। त्यो एउटा अर्थ भयो। अर्को के हो भने कि सामाजिक रूपान्तरणको विषयहरूलाई पनि प्रदेश नम्बर 2 सरकारले अगाडि बढाएको
विभिन्न उदाहरणहरू छन्। त्यस अन्तर्गतमा र जनतालाई प्रत्यक्ष असर गर्ने गरी जनतालाई प्रत्यक्ष अनुभूति हुने गरी चाहिँ के गरिरहेछ भने माननीय मुख्यमन्त्रीज्यूको जुन लालबाबु राउतको नेतृत्वको सरकार हो, उहाँले आफै पनि जनताको घर घरमा गएर सुख दुःखमा साथ दिएर अगाडि बढेर प्रदेश नम्बर 2 सञ्चालन गरिरहेछ भनेको ठम्याएको। जसरी तपाईँले भनिराख्नु भएको छ त्यसरी हामीले पनि त्यहाँ गइरहँदाखेरि अथवा त्यहाँको जनमानस जसले चाहिँ तपाईँहरूले अमूल्य मत दिएर सरकार बनाउन सहयोग गर्यो र तपाईँहरूले जसरी सपनाहरू बाँड्नुभयो, अहिले त पर्याप्त भ्रष्टाचारमा लिप्त छ नि सरकार। यस्तो छ, अब मान्नुहुन्छ तपाईँ? त्यो कदापि होइन। भ्रष्टाचार कसलाई भन्ने? भ्रष्टाचार भनेको यदि प्रमाणित छ भने राज्यको त दायित्व छ नि। आज नेपालमा अहिले भारतमा पनि त्यो किसिमको अहिले व्यवस्था छैन। जनलोकपाल बिल ल्याउनुपर्छ भने अन्ना हजारीले अनवरत रूपमा सङ्घर्ष गर्दै आइरहेका थियो र पनि अहिलेसम्म स्थापित हुन सकेको छैन। नेपालमा आजसम्म प्रधानमन्त्री उप छानबिन हुनुपर्छ भने कहाँ कुन विधानमा लेख्या हो? आज प्रदेश नम्बर 2 ले जनलोकपाल ऐन ल्याएर यो सरकार यदि भ्रष्टाचार गर्छ भने त्यो जनलोकपाल ऐन अन्तर्गत सजायको कारबाही हुन्छ भने आफ्नो ऐन बनाएर सुशासन कायम गर्ने स्थितिमा आज प्रदेश नम्बर 2 सरकार अगाडि बढेको छ नि त। यसको अर्थ के हो भने प्रदेश नम्बर 2 नै चाहिरहेछ कि सुशासन व्यवस्था कायम रहोस्, देशमा चाहिँ भ्रष्टाचार न्यूनीकरण होस्, जनताले प्रत्यक्ष त्यसबाट लाभान्वित होस् भन्ने कुरामा प्रदेश नम्बर 2 सरकार भनेपछि प्रदेश 2 सरकारले भ्रष्टाचार गरेको छैन, जनताको हक हित र अधिकारको लागि लडिरहेको छ, सुख दुःखमा साथ दिइरहेको छ भन्न चाहनुहुन्छ? 100% हो। मैले अघि पनि भने नि, उदाहरणको लागि मैले भने सुशासन ऐन कायम गर्नको लागि, सुशासन व्यवस्था कायम गर्नको लागि जसरी जनलोकपाल ऐनको विषयलाई लिएर प्रदेश नम्बर 2 सरकार अगाडि बढाएको छ, हुन त हाम्रो यो सर्वोच्च निकाय भनेपछि भ्रष्टाचार न्यूनीकरण गर्नको लागि सम्मानित सर्वोच्च निकाय भनेपछि अख्तियार हो। अख्तियार आयोगले हामीलाई के गर्नु पर्थ्यो? अब यदि भ्रष्टाचार छ भने भ्रष्टाचारीलाई दण्डित गर्ने अगाडि बढाउनु पर्थ्यो नि त। तर किन हुन सकिरहेछ? किनभने भ्रष्टाचार छैन भने बुझायो। भनेपछि अब तपाईँले भने जस्तै अब प्रदेश नम्बर 2 सरकार भनेपछि नेपालको जति चाहिँ प्रदेश सरकारहरू छ त्यसमा चाहिँ अब्बल छ, अब चाहिँ अवार्ड नै दिनुपर्छ जस्तो गरेर तपाईँले भन्नुभयो। हेर्नुहोस्, यो मुलुकमा राम्रो काम गर्नेहरूको एवार्ड कसैले पनि पाएको छ, न राजनीतिक रूपमा हो, न प्रशासनिक रूपमा हो, न सामाजिक रूपमा हो। र मुलुकको आज तपाईँ मान्नुहुन्छ? मैले त्यही जोड्न चाहेँ। र मुलुकको आजको यो अवस्थामा पुगिसकेको छ। आज मुलुकमा चरम लापरवाही, चरम भ्रष्टाचारी, गैर राजनीतिक क्रियाकलापहरूको बढावा, संरक्षण आज त भइरहेछ नि त। यो आजदेखिको त होइन नि, यो सदियौँदेखिको हो। सदियौँदेखिको जुन अहिले उपज छ त्यसमा चाहिँ तपाईँ एवार्ड पाउनु भनेपछि यो चान्चुने कुरा हो। र तर एवार्डको लागि होइन, बाटो देखाउनको निमित्त प्रदेश नम्बर 2 सरकारले बाटो देखाउनको निमित्त प्रदेश नम्बर 2 सरकारले तपाईँ मान्नुहुन्छ प्रदेश नम्बर 2 सरकार देशभरिको प्रदेश सरकारहरूमा अब्बल छ? अब्बल छ। आधार के आधार दिनुहुन्छ तपाईँले? यो चाहिँ अन्य प्रदेशहरूभन्दा चाहिँ अब्बल छ भनेर चाहिँ स्पष्ट रूपमा अहिले देश विदेशबाट हामीले हेरिराख्नु भएको छ। प्रत्यक्ष रूपमा आधार के दिनुहुन्छ उहाँहरूलाई? म तपाईँको मिडिया मार्फत सम्पूर्ण जनतालाई र राष्ट्र अन्तर्राष्ट्रियमा बस्ने, देश र विदेशमा बस्ने सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भने प्रदेश नम्बर 2 सरकार संहिताको लागि अनवरत रूपमा संविधानमा दिएका विभिन्न अधिकारहरू सँग पनि सम्बन्धित विषयलाई लिएर पनि सङ्घीय सरकारको विरुद्धमा मुद्दै दायर गरेको प्रशस्त उदाहरणहरू छन् त। त्यो किन हो? किनभने अवल छ भनेर त्यो मुद्दा दिइरहेछ। आफ्नो अधिकार स्थापित गर्न सक्नु पर्यो। प्रदेश नम्बर 2 को वासीलाई, जनतालाई आफ्नो अधिकार सहितको सुशासन व्यवस्था कायम गर्न सक्नु पर्यो। संविधानले दिएका अधिकारहरू अक्षरशः पालना गर्न सक्नु पर्यो भन्ने विषयमा त धेरै मुद्दाहरू त खेपेकै हो नि त। भन्नुको अर्थ के हो भने सङ्घर्षमा 6 वटा प्रदेश मध्ये प्रदेश नम्बर 2 नै किन यस्तो हो? 2 नै किन यस्तो कि सङ्घीय सरकारको विपक्षमा खम्बा जस्तै सुशासनको व्यवस्थालाई लिएर होस्, भ्रष्टाचारी न्यूनीकरणको विषयलाई लिएर होस्, स्वायत्तताको विषयलाई लिएर होस् या साधन स्रोतको विषयलाई लिएर किन नहोस्? भनेपछि तपाईँले जस्तै तपाईँले भन्न खोजेको प्रदेशलाई जुन अधिकारहरू दिएको छ
त्यो अधिकार चाहिँ कानुनी रूपमा अथवा भनौँ न अक्षरमा अथवा पेपरमा मात्र लेखिएको छ, कार्यान्वयन गर्न सङ्घीय सरकारले दिएको छैन, रोक लगाएको छ भन्न चाहनुहुन्छ? 100% हो। म धेरै उदाहरण दिन चाहन्छु। जस्तै निजामती ऐनको विषयमा कानुनी व्यवस्थामा संविधानमा दिएको अधिकार प्रदेशले लिन सक्ने व्यवस्था हो नि त। अहिलेसम्म निजामती ऐन किन पास हुन सकेको छैन सङ्घीय सरकारले? किन गर्न सकेको छैन? प्रदेशले आफ्नो कर्मचारी राख्न नपाउने, प्रदेशले आफ्नो प्रहरी राख्नुपर्छ भन्ने कानुनी व्यवस्था छ नि त संविधानमा। आजसम्म यो प्रदेश प्रहरीको समायोजनको विषय किन टुङ्गो लगाउन सकेन? म मुख्यतः कुरा मैले गरिरहेको छु, अरू कुराहरू धेरै छन्। साधारण स्रोतको विषयमा जसरी प्रदेश नम्बर 2 लाई सङ्घीयता फेभर गर्नको निमित्त जसरी सङ्घीय सरकारले प्रदेश नम्बर 2 लाई चाहिँ आर्थिक रूपमा पनि त्यो बजेट दिएर, कम बजेट दिएर चाहिँ प्रदेश सञ्चालन गर्न लगाउनु भनेपछि साधारण स्रोतमा पनि त्यो उसले कमी कमजोरी। प्रदेश नम्बर 2 सरकारलाई फेल गर्न खोजेको यस्तो फेल होइन, संहितालाई प्रदेश नम्बर 2 सरकारले गर्दा आज यो देशमा संहिता टिकेको छ। गर्व गर्नुहुन्छ? अरू प्रदेशहरूमा त उहाँहरुकै पार्टी हो। तपाईँ गर्व गर्नुहुन्छ प्रदेश नम्बर 2 सरकार? प्रदेश नम्बर 2 सरकारमा प्रति गर्व हो र यो देश र जनताप्रति गर्वमा गर्न चाहन्छु कि प्रदेश नम्बर 2 सरकारको जुन गतिविधिको जुन सराहना र चर्चा परिचर्चा जुन भइरहेछ त्यो हाम्रो प्रचार हुन सकेको छैन। किन हुन सकेको छैन भने अबको युग भनेपछि अब घर-घरमा हाम्रो अनलाइन हो, घर-घरमा हात-हातमा मोबाइल छ। अब जति तपाईँ लुकाउने स्थिति थियो अब यो दिन छैन। अब के भइरहेछ भने तपाईँकै मिडिया मार्फत म धेरै कुरा अहिले राख्न सक्छु नि त प्रदेश नम्बर 2 सरकारले गर्दा। तर मिडियालाई पनि के गरिरहेछ, नियन्त्रित गरिरहेछ सङ्घीय सरकारले प्रदेश नम्बर 2 को लागि। मिडियालाई पनि त्यो किसिमको चाहिँ प्रमोसन गर्न दिइरहेका छैन। भन्नुको अर्थ के हो, प्रचार प्रसारमा हाम्रो कमी भएकै हो। तर कामको मूल्याङ्कन गर्दाखेरि अन्य प्रदेशभन्दा हाम्रो प्रदेश धेरै अगाडि छ भन्ने मेरो ठम्याइ हो। जितेन्द्रजी, जस्तै पछिल्लो समय तपाईँ एकदमै कुलीतन्त्रको निकै नै चाहिँ अब व्याख्या गर्नुहुन्छ होइन? वास्तवमा यो के हो होइन, कसरी बुझाउनुहुन्छ? अघि जसरी केही मात्रामा केही व्यक्तिहरूले चाहिँ बुझिसक्नु भएको छ, तपाईँले भन्न खोजेको सर्वसाधारण आम नेपालीले चाहिँ बुझ्ने भाषामा, स्पष्ट रूपमा, सरल भाषामा चाहिँ बुझाउनु पर्दा कसरी बुझाउनुहुन्छ तपाईँले? मैले के भने म धेरै दुःखका साथ कुलीनतन्त्रको विषयलाई लिएर म यो मैले लेख लेखेका थिएँ। कुलीनतन्त्र भनेपछि उच्च कुलमा जन्मेका या उच्च कुलले जुन राज्य गर्ने शासन प्रणाली हो, जसलाई एकल नस्लीय शासन र एकल नस्लीय चिन्तन बोकेका शासन प्रणाली पनि तपाईँ भन्न सक्नुहुन्छ। जस्तो निरङ्कुश राजतन्त्र भन्दा पनि त्यो एकल नस्लीय चिन्तनमा उच्च कुलमा जन्मेर राज्य जसरी चलाइरहेछ त्यो अहिलेको लागि हितकारी हो र? अनेकौं उदाहरणहरू छन् नि त। एकल नस्लीय चिन्तन बोकेका हाम्रा राष्ट्रमा त धेरै जाति, थोरै जाति छ नि त। त्यो चिन्तनबाट माथि उठ्नुपर्ने स्थिति हो। त्यसैले उच्च कुलमा भनेपछि उच्च जातमा जन्मेर जसरी राज्य सञ्चालन गर्ने जुन प्रणाली हो त्यही तन्त्र हो। यसलाई अर्को व्यवस्था भन्दाखेरि, अर्को कुरामा भन्दाखेरि तपाईको सामन्ती व्यवस्था भन्दा पनि माथिल्लो लेयर यदि भन्दाखेरि कुनै त्यो फरक पर्दैन। कुलीनतन्त्र त्यस्तो तन्त्र हो। त्यो तन्त्रले राज्य यो तन्त्रले देश खाइदियो। यो व्यवस्थाले यो खाइदिएको छ। 2 नम्बर प्रदेशलाई त अफेलिँदै गरेको हो। त्यहाँ त झन् समुदायगत हिसाबमा मुस्लिमले राज्य गरिरहेछ, दलितले राज्य गरिरहेछ, मधेसीले राज्य गरिरहेछ, पिछडा वर्गले राज्य गरिरहेछ, उत्पीडित जनताहरूले राज्य गरिरहेछ भन्ने सोच र मानसिकताले त प्रदेश नम्बर 2 लाई धराशायी नै गरिरहेछ नि त। त्यो कुलीनतन्त्रको एउटा उपज हो। अहिले विभिन्न दलितको नाममा हत्या हुनु, त्यसलाई संरक्षण हुनु, नेकपाकै कार्यकर्ता नेतालाई हत्या गर्नु, त्यसलाई संरक्षण गर्नु, मुद्दा दायर नहुनु। अहिले विगतकै घटनामा गरेको छ महेश सुरक्षाको विषयलाई लिएर दलितको हत्या भइरहेछ। तपाईको अमरेश नारायण सिंहहरू आन्दोलनमा थिए, लाठी प्रहार गर्ने, मुद्दा दायर नगर्ने। तपाईको यही हाम्रो समाजवादी पार्टी, जनता समाजवादी पार्टी जब बन्यो, समाजवादी पार्टी जुन बेला थियो त्यो पार्टी फुटाउनको लागि विधेयकै ल्याएर पार्टी फुटाउने स्थितिमा
जसरी डाक्टर सुरेन्द्र हाम्रो माननीय डाक्टर सुरेन्द्र यादवज्यूलाई अपहरण शैलीमा जुन लिएर अगाडि बढ्यो त्यो घटना के र त्यो घटनाको विषयमा सरकारी वकिललाई लिएर जब मुद्दा दर्ता हामी गराउन अगाडि बढ्यौँ हाम्रो डाक्टर बाबुराम भट्टराईजीको नेतृत्वमा भनेपछि त्यो दर्ता नहुनु भनेपछि के हो त भनेपछि यो कानुनी व्यवस्थालाई पनि अवहेलना गरेर कानुनी राजलाई पनि ध्वस्त पारेर एकल शासन गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति पनि के हो भने पुलिङ तन्त्रको एउटा परिचय हो। मैले त्यो भन्न चाहे। त्यस अर्थमा के हो भने राज्य छ संविधान त राज्य सञ्चालन हुनुपर्छ। प्रस्तावनामा प्रशस्त लेखा छ कुनै पनि कुरामा विभेद गर्नु हुँदैन भन्ने प्रस्तावनामा छ। तर विभेदमा यो राष्ट्रिय राज्य अगाडि बढिरहेछ त्यो पुलिङ तन्त्रको उपज हो कि होइन बुझाइ मेरो हो। त्यसैले सामन्ती व्यवस्था भन्दा पनि निरङ्कुश तन्त्र भएर आज जसरी नेकपाको सरकारले जुन अगाडि बढिरहेछ त्यो निन्दनीय हो र आम नेपाली जनता एकमत आज अब हुनैपर्छ। आम नेपाली जनतासँगको यो पीडा हो। यो आम नेपाली जनताले यो बुझिसकेका हो। यो पुलिङ तन्त्र व्यवस्था जबसम्म यो नेपालमा रहिरहन्छ हाम्रो न नेपाल समाजवादी रूपमा रूपान्तरण हुन सक्छ न हाम्रो नेपाल साम्यवादी रूपमा स्थापित हुन सक्छ न हाम्रो नेपाल वर्गीय रूपमा मुक्ति हुन सक्छ न हाम्रो राज्य जातीय मुक्ति रूपमा हुन सक्छ। भनेपछि अधिकार विहीन राष्ट्रमा बसेर बस्नुको अर्थ छैन। त्यसैले एकजुट भएर यो पुलिङ तन्त्रको विरुद्धमा हामी लाग्नुपर्छ भन्ने बुझायो। जितेन्द्र जस्तै अब पार्टी तपाईहरुको विभिन्न पार्टीहरु चाहिँ मिलेर एक हुनुभएको छ। राम्रो नेपालभरि चाहिँ अब तपाईहरुको बहुमत ल्याउँछु भनेर एउटा सपना पनि बुन्नु भएको छ, एउटा योजना पनि बुनेर अगाडि बढिराख्नु भएको छ। अब भन्नुस् तपाई जस्तै मधेसको मुद्दालाई लिएर तपाईले भन्नुभयो उठाउनु भयो मधेसबाट एकदमै साथ सहयोग आम मधेसी जनताहरुको साथ सहयोग तपाईले पाउनुभयो। अन्त्यमा तपाईको पार्टीको नामबाट मधेस भन्ने शब्द नै हटाउनु भयो। असन्तुष्ट छ नि जनताहरु। यस्तो छ आन्दोलनको क्रममा जसरी मधेसी जनताले उत्पीडित जनताले जसरी आफ्नो अधिकार स्थापित गर्नको लागि अगाडि बढ्यो त्यो राष्ट्रिय हितको लागि थियो। यो राष्ट्रिय मुद्दा हो। एउटा जिल्लामा कुनै व्यक्तिको यदि अधिकार खोसिन्छ भने त्यो पनि राष्ट्रिय मुद्दा हो। एउटा घरमा एउटा व्यक्तिले यदि त्यो अधिकारबाट आफ्नो मौलिक अधिकारबाट वञ्चित छ भने त्यो पनि राष्ट्रको मुद्दा हो। त्यो राष्ट्रको मुद्दा भएको हुनाले सम्पूर्ण उत्पीडित समुदायहरू, सम्पूर्ण उत्पीडित जातहरू, सम्पूर्ण उत्पीडित लक्षित वर्गहरू जसरी अपहेलित भएर यो राष्ट्रमा बाँच्नु परिरहेछ त्यसको लागि मधेसीले चाहिँ एउटा बाटो खोलेको छ। त्यसमा म गर्व ठान्दछु र मधेसीले जसरी तपाईको यो संघर्ष गर्यो मधेसको संघर्षबाट आज पहाडमा हिमालमा के भएको छ भने त्यो त्यहाँ पनि उत्पीडित समुदायहरूको एउटा आवाज बुलन्द भयो। भनेपछि मेरुदण्ड भनेपछि के हो भने मधेस हो। तर त्यसैले के हो कि मेरुदण्ड मधेस भएर पनि राष्ट्र रूपमा यसको यो मुद्दा भइसकेको हुनाले अब राष्ट्रकै वैकल्पिक शक्तिको रूपमा अधिकार सम्पन्न नागरिक बनाउनको लागि समाजवाद स्थापित गर्नको लागि व्यवहारिक रूपमा समाजवाद स्थापित गर्नको लागि हरेक जनताको अधिकार ग्यारेन्टी गर्नको लागि आज जनता समाजवादी पार्टी आफ्नो निहित स्वार्थभन्दा माथि उठेर एउटा शक्तिको रूपमा खडा उत्रेको छ र आउने दिनमा वैकल्पिक शक्ति निश्चय नै बन्नेछ। किनभने पार्टीको विधान हुन्छ, पार्टीको घोषणापत्र हुन्छ, पार्टीको नीति हुन्छ, पार्टीको सिद्धान्त हुन्छ, पार्टीको नेतृत्व हुन्छ। हाम्रो नेतृत्व नै हेर्दाखेरि समावेशी नेतृत्व हो। हाम्रो नेतृत्व हेर्दाखेरि देशमा परिवर्तन गर्ने शक्तिहरूको नेतृत्व हो। त्यसैले सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको एउटा जमात छ जनताको लागि, जनताको हितको लागि। त्यसैले यो वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्छ भन्ने विश्वास हो। जस्तै तपाईहरुले अघि पनि मैले भने नि फेरि त्यही कुरालाई म फेरि दोहोर्याउन चाहन्छु। देशभरि तपाईहरु बलियो हुन खोजिरहँदाखेरि मधेसमा केही कमजोर भयो जस्तो लाग्यो। अरू पार्टीहरूले चाहिँ मधेसमा अब फाइदा उठाउँछ जस्तो लाग्यो तपाईहरुले। अब यो त भोलिको दिनमा तपाई हेर्दै गर्नु होला। आम मधेसी जनताको चाहना एउटै थियो। हामी आन्दोलन गर्दाखेरि सडकमा पनि के थियो भने मोर्चा बनाएर किन आन्दोलन गर्ने, एउटै पार्टी किन निर्माण गर्ने भन्ने कुरा थियो। त्यही अब कांग्रेसका हाम्रो मधेसी साथीहरूले तपाईहरु आन्दोलन गर्नु हाम्रो नैतिक समर्थन छ भनेर भन्ने त पर्याप्त थियो नि त। अहिले समर्थन गर्छ, समर्थन छ नि त अहिले पनि, मुद्दामा त समर्थन छ नि त अहिले पनि।
काङ्ग्रेसको मुद्दामा काङ्ग्रेसले यदि मुद्दामा समर्थन नगरेको भए उहाँको पार्टीमा मधेसी कोटा आउँथ्यो र मधेसी कोटाले त धेरै पदाधिकारी अहिले उठेको सवाल पनि त्यही हो। आज उठेको सवाल पनि त्यही हो। मधेस आन्दोलनले दिएको के हो भने विमलेन निधिले मधेसी भएर नै विमलेन निधिले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व लिने भने जुन आँट गरेको छ त्यो कसको कारणले हो? त्यही हाम्रो पार्टीले नेतृत्व गरेको आन्दोलनकै जगको कारण हो नि त। त्यो कारण भनेपछि के हो भने सबैको भावना के छ कि यिनीहरू पार्टी एक भयो, यो मधेसीको लागि हितकारी भयो, जनजातिको लागि हितकारी भयो, उत्पीडित जातिको लागि, महिलाको लागि, अल्पसङ्ख्यकको लागि हितकारी भयो भन्ने विषयमा यो पार्टी कमजोर हुँदैन। जोड्न चाहे जस्तै मधेसको मुद्दामा तपाईहरुको पार्टीले उठाएको कुराहरुमा चाहिँ भित्री रूपमा नेकपाको नेताहरू अथवा भनौं न कांग्रेसको नेताहरूले भित्री रूपमा तपाईहरुलाई समर्थन गर्नुहुन्छ मधेसका नेताहरूले? हैन, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँलाई मात्र समर्थन आग्रह गर्न चाहन्छु, तपाईहरु कुन नैतिकता लिएर तपाई पार्टीमा बसिराख्नु भएको होला? तपाईको जहाँ तपाईको मौलिक हक छैन, त्यो मौलिक हक नभए पनि त्यो पार्टीमा बस्नुको औचित्य के हो र? जहाँ आफ्नो अधिकारले त्यहाँ स्थापित गर्न सक्दैनौ त्यहाँ बस्नुको अर्थ के हो? त्यति मात्रै होइन, मधेसीको मात्रै कुरा मैले गरिरहेको छैन, जनजाति आदिवासीको कुरा गरिरहेको छु, हुन त महिलाको कुरा गरिरहेको छु। त्यो उपज कहाँको हो त? मधेस आन्दोलनको होइन, हाम्रो पार्टीले उठाएको मुद्दाले होइन र? त्यसैले यो पार्टीमा सबैलाई स्वागत छ। उहाँहरू पनि यो पार्टीमा आएर आफ्नो चाहिँ अब धेरै दिन बस्नु पनि आवश्यकता छैन, आफ्नो घर पनि सक्यो, अरूको भाडाको घरमा किन बस्ने भन्ने बुझाएको हुनाले शक्तिकै रूपमा हामी, वैकल्पिक शक्तिको रूपमा, राष्ट्र रूपमा हामी अगाडि बढिरहेका छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। जस्तै विभिन्न पार्टीहरू अहिले प्रदेश नम्बर 2 मा सक्रिय भइरहेको छ। नयाँ शक्तिको रूपमा चाहिँ जनमत पार्टी सिकेर उदय भइराख्नु भएको छ। कतिको असर पार्छ तपाईहरुको पार्टी? अब यस्तो छ, मुद्दाविहीन पार्टीको विषयमा मलाई कुरा पनि गर्नु छैन। मुद्दै छैन, सिकेराको मुद्दै छैन। किन उदायो र किन अस्तायो त्यसको विषयमा किन तपाई हामी चर्चा गरिरहेका? अहिले सक्रिय छ नि प्रदेश 2 मा। त्यही त हो नि, सक्रिय छ। तपाईलाई गाह्रो पर्न सक्छ नि प्रदेश नम्बर 2 मा वैकल्पिक शक्तिको रूपमा उदाउन सक्छ नि। मैले भन्न चाहन्न, म नाम पनि लिन चाहन्न, तर के हो भने नि यो उद्देश्यविहीन राजनीति गरेर अगाडि बढ्नु भनेपछि नेपाली जनता, मधेसी जनता सजग छन्। अब तर त्यही कसैले उहाँको समर्थन एकदमै समर्थन छ नि प्रदेशमा। समर्थन भएको भए आज यो स्थानीय चुनाव जुन भएको हो नि, स्थानीय निर्वाचन चुनावको उहाँको पार्टी त्यसको तयारी गरिराख्नु भएको छ, पूर्व तयारी गरिराख्नु भएको छ। चुनावमा उहाँको अधिकार हो, तर उहाँसँग मुद्दा किन छैन भने मैले अघि नै भने नि, उहाँको मुद्दालाई कमजोर बनाउनको लागि, हाम्रो सम्मानलाई कमजोर बनाउनको लागि एउटा एजेन्टको रूपमा अगाडि बढेको कुरा मैले बुझिरहेको छु। किनभने जब राष्ट्र रूपमा, वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्दाखेरि मधेसीको सम्मान लिएर मधेसी यत्रो ऐतिहासिक मधेस आन्दोलनको विद्रोहबाट, विगुलबाट आज संहिता आयो र संहिताको परिचयले सम्पूर्ण नेपाली जनता जुन अधिकारविहीन थियो त्यो एक ठाउँमा उभियो भनेपछि यो सम्मान हो नि त, यो मधेसीको सम्मान हो नि त। त्यसैले मधेसीको सम्मानको निमित्त जुन अगाडि उहाँहरूले चाहिँ डिस्टर्ब जुन गरिराख्नु भएको छ, त्यसैले मैले भनिरहेको छु कि यो तपाईको दिशाहीन र तपाईको विचारहीन पार्टी भएको हुनाले भनेपछि प्रदेश नम्बर 2 मा सिके राउत अथवा जनमत पार्टीको कुनै अस्तित्व छैन तपाईको नजरमा? हैन, अस्तित्व भनेको के हो भने नि उहाँलाई लागिरहेछ कि मेरो अस्तित्व छ भने मलाई भन्नु केही छ र? त्यो त सबैले भन्छन्। चुनावमा त जनताले पत्याउनु पर्यो नि। तपाईले जितेन्द्र यादवले पत्याएर अथवा उपेन्द्र यादवले पत्याएर म त्यसैले त भनिरहेको छु नि त। उहाँको लागि त्यो पार्टी हो, उहाँको आफ्नो कार्यशैली छ, उहाँको चर्चा गर्नु बेकार हो। तर होइन, मधेसको कुरा हो, जस्तै चर्चा गर्नु नै बेकार हैन, असर त पर्न सक्छ। म चर्चा गर्नु नै बेकार। चर्चा गर्न चाहनुहुन्न तपाई? चर्चा गर्नु छैन, उद्देश्यहीन पार्टीको, उद्देश्यहीन नेतृत्वको के चर्चा गर्ने? सर्वेसर्वा तपाईहरुको पार्टी हो। सर्वेसर्वा भन्नाले सर्वेसर्वा जनता हो। जनता हामीलाई पत्याएको छ, त्यसैले हामी जनताप्रति उत्तरदायित्व छौं। जनतालाई धन्यवाद दिन चाहन्छु। जनता सर्वोपरि हो, पार्टी सर्वोपरि होइन। अब तपाईहरुको पार्टीलाई
के आधारमा नेपालभरिको जनताले अहिले त मधेसमा मात्र तपाईँको पार्टी छैन, हिमाल पहाड मधेस तराई हिप्पोमत भन्न चाहन्छौँ हामी, सबैतिर छाएको छ तपाईँको कार्यकर्ताहरू बनिरहने क्रममा छ। अझ तपाईँहरूलाई चाहिँ आम नेपाली जनताले किन पत्याउने? अब हिक्मतले आज पत्याएर त मलाई यो स्टुडियोमा निम्ति आएको हो नि त, म धन्यवाद दिन चाहन्छु कि तपाईँले जोड्न खोज्नु भएको हो। हिक्मत जुन हाम्रो अहिले मिडिया छ, त्यो मिडियाले नै यो राष्ट्रिय बलियो बनाउनु पर्छ र तपाईँको विचार के हो भनेर त अहिले त प्रसङ्गै चलिरहेको छ, तपाईँलाई धन्यवाद छ। र अर्को कुरा के हो भने कि यो मिडिया मार्फत म सम्पूर्ण जनतालाई भनिरहेको छु, जसरी हिक्मत आफ्नो अठोट लिएर अगाडि बढिरहेछ जनता समाजवादी पार्टी समाजवादको लागि, समृद्ध नेपाललाई समृद्ध बनाउनको लागि, नेपालमा सुशासन व्यवस्था कायम गर्नको लागि, स्वायत्त प्रदेशहरूको स्थापना गर्नको लागि, पहिचान सहितको संहिता स्थापित गर्नको लागि, ऐतिहासिक जनविद्रोह र अहिलेसम्म प्रजातन्त्रको लागि लडिरहने र विचारहरूको समग्र विचारको लागि, ऐतिहासिक मधेस विद्रोहबाट उब्जेका सवालहरूको लागि, जनजाति आदिवासीले खेलेका ऐतिहासिक भूमिकाहरू, महिलाहरूले खेलेका ऐतिहासिक भूमिकाहरूलाई समग्रमा समेटेर राष्ट्र हितको लागि अगाडि बढ्छ र त्यसैमा जनता हामी यो पार्टीलाई जनता समाजवादी पार्टीलाई अगाडि सार्छ भन्ने विश्वासका साथ नामै काफी छ भनेर जनता समाजवादी पार्टी, जनता अनि समाजवाद र त्यसको एउटा फोरम र एउटा घर भनेपछि सबै जनताको घर नै जनता समाजवादी पार्टी हो भन्ने कुरा भएको हुनाले मलाई विश्वास छ। गृह कार्य कतिको गरिराख्नु भएको छ आउँदो निर्वाचनको लागि? निर्वाचन अर्को कुरा हो, जनताको लागि हामी काम गर्न जुन बेला पनि तत्पर छौँ, जनताको हितको लागि जुन बेला पनि अगाडि बढिरहेछौँ, जनताको लागि पनि हामी अगाडि बढिरहेछौँ भन्ने सन्दर्भमा हामीलाई विश्वास छ कि आफ्नो लागि कसले गर्दैन र। नेपाली जनताले बाबुराम जस्ता व्यक्तित्वलाई जुन आज हाम्रो देशको शक्तिको रूपमा उदयमान हुनुभएको छ, जसले उहाँले जनयुद्धको यत्रो ब्रेन थिङ्क ट्याङ्कर भएर नै उहाँ ब्रेनै हुनुहुन्थ्यो त्यति बेला पनि। आज देशको नेतृत्व वास्तवमा अनुभूति गरेर मधेसी पहाडी जनजाति आदिवासी हिमाल पहाड तराई जसरी समेटेर हामी अगाडि बढेका छौँ, ऐतिहासिक जनविद्रोह जुन संहिताको लागि लडिमिट्ने हाम्रो आदरणीय हाम्रो अध्यक्ष उपेन्द्र यादवजीको विचारमा, आदरणीय अशोक राईजीको विचार जनजातिको पुरा अगाडि बढाउने, त्यस पछाडि तपाईँको महन्त ठाकुर लगायतका जुन हाम्रो नेताजीहरू हुनुहुन्छ, त्यसको समग्र नै के हो भने राष्ट्र हो। त्यसर्थमा यो राष्ट्र बलियो गर्नको लागि उहाँहरू जुन एक ठाउँमा उभिएर जनताको लागि अगाडि बढाउनु भयो, हामी खुसी छौँ। अघि वैकल्पिक शक्तिको रूपमा चाहिँ हामी उदय भएका छौँ भनेर भन्नुभयो नि, अब आउँदो निर्वाचनमा फेरि मैले निर्वाचनलाई नै जोड दिइरहेको छु, तपाईँहरूको गृह कार्य पनि चलिरहेको छ। अब आउँदो निर्वाचनमा चाहिँ जसपा कुन स्थानमा हुन्छ? नम्बर 1 मा। यदि जनताको मैले फेरि क्लोज राखेको छु नम्बर 1 मा। किनभने भनेपछि जनताले सबैले पत्याउँछ तपाईँहरू 1 नम्बर 100% म भनिरहेको छु। किनभने सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो भनेपछि सुशासनसँग नै भएको। मानौ न 1 नम्बर मैले तपाईलाई त्यही जोड्न चाहे। संहिता भनेपछि के हो? विकास क्षेत्र त होइन नि। संहिता भनेपछि जिल्ला विकास होइन नि त। संहिता भनेपछि त्यहाँको स्वायत्तता, त्यहाँको सुशासन, त्यहाँको साधन स्रोतमा अधिपत्य हुने सहितको संहिता हुनु भनेपछि जनताले प्रत्यक्ष त्यसको लाभान्वित हुन पाउने सक्ने त्यो संहिता स्थापित गर्नको लागि, सुशासन कायम गर्नको लागि, समाजवादको व्यवहारिक समाजवाद अंगीकार गर्नको लागि र तपाईको समृद्ध नेपाललाई समृद्ध बनाउनको लागि र हिमाल पहाड तराई सबैलाई जोड्नको लागि, राष्ट्र बलियोको लागि आज जनता समाजवादी पार्टी उठेको छ। त्यो हरेकको जनजनमा जान्छ भन्ने विश्वास। भने तपाईले भने जस्तै मानौ 1 नम्बरमा चाहिँ तपाईको पार्टी आयो भने फेरि मुद्दालाई मुद्रामा परिवर्तन गरेर चाहिँ फेरि यही खेल अथवा भनौँ न फेरि यही चीजलाई पछि तपाईले नै
यहाँ आएर भन्नुपर्ने अवस्था त आउँदैन होला नि तपाईँको पार्टी? यस्तो छ, हाम्रो आदरणीय व्यक्तित्वहरू जुन नेतृत्व लिइराख्नु भएको छ, हाम्रो आदरणीय नेताजीहरूको पृष्ठभूमि हेरिहाल्नु त। पृष्ठभूमिले छलफल देखाइरहेछ कि मुद्दाभन्दा डाइभर्ट हुनुहुन्न उहाँहरू। मुद्रामा कहिले पनि मुद्रामा भइदिएको भए, तर आरोप त छ नि। मुद्रामा आरोप त लगाउन सजिलो छ नि त। आरोप त लगाइरहेछ छैन उपेन्द्र यादवज्यूलाई। छैन। अहिले हार्नुभयो, पछिल्लो समय चाहिँ तपाईँको प्रदेश नम्बर 1 बाट उहाँले हार्नु भनेपछि के हो भनेपछि मैले अहिले पनि भने नेकपा ठिकदारी दिइरहेको थियो नि। वर्गीय मुक्तिको लागि साम्यवादी व्यवस्था भनेपछि मदन भण्डारीको त त्यो लाइनै थियो नि त। आज त्यो स्थापित भएको हो र होइन नि? आज मैले जोड्न चाहेँ, आज ऐतिहासिक जनिदो भयो। यत्रो हजारौँ हजार नेपाली जनताले आफ्नो रगत र ज्यान गुमाउनु पर्यो। केका लागि भनेपछि जातीय आधारमा, त्यसको जातीय आधारमा, भाषिक आधारमा, लैङ्गिक आधारमा, पहिचानको आधारमा त्यसको सम्मान हुनुपर्छ भनेर लड्या हो नि त। त्यो पाएको होइन नि। अबदेखि राज्य सत्ता सञ्चालन गर्न लाग्यो, उपलब्धि के जनताले पाएको हो र? केही पनि पाएको छैन तपाईँको नजरमा? केही पनि पाएको छैन। पाएको हो र? छैन नि। आज त्यही कुरालाई मैले किन जोड्न चाहे भने जनता समाजवादी पार्टी मुद्दामा स्थापित भएर जन्मेको पार्टी हो। मुद्दाभन्दा 1 इन्च पनि दायाँ बायाँ हुँदैन र जनतालाई अधिकार जबसम्म दिलाउन सक्दैन तबसम्म अनवरत रूपमा आफ्नो सङ्घर्षरत रही जनताको पक्षमा सधैँ उभिराख्छ भन्ने कुरामा जनता पनि बुझिराखेको हो। त्यस अर्थमा मैले भने कि आउने चुनावमा पनि नम्बर 1 पार्टीको रूपमा उदयमान हुन्छ भन्ने विश्वास छ। जे लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। धेरै कुराहरू गऱ्यौँ, प्रसङ्गहरू तपाईँले जोड्नुभयो। अब म व्यक्तिगत केही प्रश्नहरू तपाईँलाई राख्न चाहन्छु। पार्टीमा एकदमै लागिराख्नु भएको छ, विभिन्न पेसाका बौद्धिक पेसाकर्मीको चाहिँ सवालमा तपाईँले सवालहरू उठाइराख्नु भएको छ उहाँको अधिकारको लागि लगायत पार्टीमा पनि निकै नै सक्रिय हुनुहुन्छ। अब चुनाव लड्ने योजना छ तपाईँको? त्यो पार्टीको कुरा हो, दियो भने समयको कुरा हो। पार्टीले पत्याएर दियो भने चुनाव लड्नु समयको कुरा हो। अनि तपाईँले भन्नुहोस् न, तपाईँको आफ्नो के छ? पार्टीले यदि तपाईँलाई चुनाव लड पार्टीले जे भन्छ त्यो गर्नुपर्छ, किनभने जनताको लागि पार्टी बनेको हो। मेरो पनि कुनै ठाउँमा योगदान छ भने जनताको हितको लागि, र पार्टीले मलाई त्यो अवस्थामा विश्वास गर्यो भने म पार्टीलाई पार्टीले दिएको कुरामा म नाइ भन्दिनँ। तर समय छैन अहिले। चुनाव लड्नुहुन्छ भनेपछि हामीले अहिले बेला छैन। यो त पार्टीले निर्णय गर्ने हो। चुनाव कसलाई लडाउने नलडाउने यो पार्टीको विषय। धेरै धेरै धन्यवाद जितेन्द्रजी यहाँलाई। र हामी अघि पनि मैले भने कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। तपाईँलाई भन्न मन लागेको कुरा, अहिले देश विदेशबाट हामीलाई दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँलाई भन्न मन लागेको कुरा र मैले चाहिँ सोध्न छुट्याएको केही कुराहरू छ भने अन्त्यमा राख्न सक्नुहुन्छ। म तपाईँको मिडिया मार्फत सम्पूर्ण देशवासीलाई सबभन्दा पहिला कोभिडको जुन महामारी छ त्यसबाट बच्नको लागि र गएको जुन विजयादशमी हो र आउने तिहार, छठ र तपाईँको नेपाल सम्मत जुन वर्ष छ त्यसको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो शुभकामना सँगसँगै अब यो देश, यो मुलुक धर्मनिरपेक्ष राज्य भएको हुनाले सबै धर्मको त्यतिकै सम्मान होस् र यसमा सबैको पहिचान हुने गरेको यो राष्ट्र मुलुक अगाडि बढोस् भन्ने म तपाईँको मिडिया मार्फत शुभकामना दिन चाहन्छु। एकदमै व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर हाम्रो स्टुडियोसम्म आएर आफ्नो विचार, आफ्नो भावनाहरू चाहिँ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ जसपा
का युवा नेता, त्यसगरी प्रदेश नम्बर 2 को मुख्यमन्त्रीको प्रमुख स्वकीय सचिव तथा नेपाल बौद्धिक पेशा कर्मी महासंघका केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 2 का इन्चार्ज जितेन्द्र यादवसँग आज हामीले कुराकानी गरेका छौँ। हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर अवश्य कमेन्ट गर्नुहोला र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला भन्दै सम्पूर्ण युनिटका साथ म वीरेन्द्र बिदा माग्न चाहन्छु। नमस्कार।